सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ क्षेत्र नम्बर 3 का माननीय सांसद कृष्ण राईज्यू, सोलुखुम्बु दुधकुण्डका मेयर नामगेलज्यू, बौद्ध प्रयोग प्रभागका प्रमुखज्यू, मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, म सन्तोष चालिसे गोकर्णेश्वर नगरपालिकाको प्रमुखको नाताले सबैलाई नमस्कार गर्न चाहे। नमस्कार, म चाहिँ मेरो गाउँमा पनि अति बाक्लो बस्ती चाहिँ नि विश्वकर्मा साथीहरूको म असाध्य घुलमेल छु र म यस कारणले यो समाजलाई असाध्य माया गर्छु। यो मुलुकको असाध्य कर्मशील समाज व्यक्तित्वहरूमा यो विश्वकर्मा समाजका साथीहरू पर्नुहुन्छ। ज्यादै मेहनती, आज हेर्नुहोस् मुलुकको चाहिँ तपाईँको गति, आजको दिनमा पनि हामी विश्वमा धेरै पछाडि परेका छौँ। यसको कारण के भने, काम गर्ने शैली हामी कसैसँग भएन। हामी खालि भौँतारिने, देश विदेश मात्रै खोज्ने, काममा दत्तचित्त नहुने यो अवस्थामा यो विश्वकर्म समाज असाध्य दत्तचित्त काम। अघि एउटा साथीले बोल्दै गर्दा भन्नुभयो, हामी चित्रकलाको पनि संरक्षण गर्न चाहन्छौँ भन्नुभयो। म धेरै नबोल्दै तपाईँहरूलाई के भन्न चाहन्छु भने, त्यस्तो संरक्षण गर्ने दिशामा तपाईँहरू अगाडि आउनु भएको छ भने, गर्न चाहन्छु भने गोकर्णेश्वर नगरपालिकाको तर्फबाट म व्यापक रूपमा यहाँलाई सहयोग गर्न तयार छु। अघि बोल्ने क्रममा विश्वकर्मा समाजका मित्रले भन्नुभयो, उहाँले जग्गाको व्यवस्था गरिसक्नु भएको छ, कहाँ गर्नुभएको छ चाहिँ भनिदिनु भएन। गोकर्णेश्वर नगरपालिकाभित्र हो कि यो क्षेत्रभित्र हो कि अन्यत्र हो, तपाईँहरूले यो समाजको उत्थान यदि हुन्छ भने, तपाईँहरू भवन निर्माणको दिशामा आउनु भएको छ भने, यो समाजलाई गोकर्णेश्वर नगरपालिकामा तपाईँहरूले दर्ता गर्न जरुरी छ। गोकर्णेश्वर नगरपालिकाभित्र पर्ने साथीहरूले त्यसमा तपाईँहरू दर्तामा आउनुहोस्, त्यहाँ आएर समाज दर्ता गर्नुहोस्। निश्चित रूपमा गोकर्णेश्वर नगरपालिकाको तर्फबाट तपाईँहरूको भवन निर्माणको दिशामा मैले सहयोगी भूमिका खेल्ने छु। म चाहन्छु गोकर्णेश्वर नगरपालिकामा तपाईँहरू जस्ता उद्योगशील साथीहरू धेरै मात्रामा बस्नुहुन्छ, म चिन्छु सबै धेरै साथीहरू म चिन्छु र व्यापक रूपमा म भनिहालेँ अघि नै, घुलमेल छु म माया गर्छु तपाईँहरूलाई। धेरै सङ्ख्यामा तपाईँहरू बसोबास गर्नुहुन्छ हाम्रो नगरपालिकाभित्र, त्यस कारणले आउनुहोस्, हाते मालो गरेर काम गरौँ, यो समाजमा अब देखिने काम गरौँ। हेर्नुहोस्, अब गफ गर्ने दिन गए, धेरै कुरा गर्यो, धेरै भाषण गर्यो, अझ म असाध्यै छोटो भाषण गर्न थालेको छु। किन छोटो भाषण गर्छु भने, मलाई लाग्छ यहाँ कोही पनि 99% मान्छे भाषण सुन्न चाहनुहुन्न, पक्क चाहनुहुन्न। कामको कुरा गर भन्छु भन्नुहुन्छ होला, ओ मेयर साहब कामको कुरा गर भाषण नगर भन्ने तपाईँहरूको मनमा होला, म पनि त्यही चाहन्छु। अब भाषण धेरै गर्यो, हेर्नुहोस् गर्दा गर्दा थाकिसक्यो हामी, अब काम गर्नु।